हेलो फ्रेंड्स, आज हामी ट्रायंगल ल मीन्स साइन ट्रिगोमेट्री को क्लास 12 को द साइन ल बारे में चर्चा गर्न गइरहेको छु। फर्स्ट अफ अल यो साइन ल में ट्रायंगल को के कस्ता प्रपर्टी छ मीन्स एंगल र साइड को बीच में के रिलेसन छ भने हामी एस्टाब्लिश गर्न गइरहेको छु र यसको मद्दतबाट हामी के गर्न सक्छौं त्यो पनि बादमा चर्चा गरौला। फर्स्ट अफ अल एउटा ट्रायंगल ल्याऊ। मानो यो ट्रायंगल को नाम यो यसको भर्टेक्स ए बी सी र यसको एंगल को नाम म राखिदिए र यो ए जस्ट को ए को अपोजिट साइड लाई म लेट ए मान दिए, स्मॉल ए ले कैपिटल डिनोट कर दिए र एंगल सी को जस्ट अपोजिट साइड लाई म बी मान दिए मीन्स सी अनि एंगल बी को जस्ट अपोजिट साइड लाई म स्मॉल बी ले डिनोट कर दिए। अब हेर्नु त यसमा अब एबी को कति भइहाल्छ, एबी को लेंथ यसमा एबी को सी, बीसी को ए अनि एसी को सी यसमा भइहाल्छ। अब यसमा रिलेसन बनाउनको लागि मैले कहाँ पनि यसमा रिलेसन हेरिरहेको छैन, त्यसैले म यसलाई राइट एंगल ट्रायंगल म बनाउन गइरहेको छु। त्यसैले म भर्टेक्स ए बाट ट्रायंगल को बेस बीसी मा म परपेंडिकुलर तान्दिन्छु मीन्स ड्रा गर्दिन्छु र यो पॉइंट इंटरसेक्ट भएछ यो बीसी ले इंटरसेक्ट पॉइंट यो परपेंडिकुलर, त्यसको नाम मैले डी हाल दिए, लेट मान दिए। अब हेर्नु त अब यो ट्रायंगल को रिलेसन एस्टाब्लिश गर्नको लागि अब राइट ट्रायंगल म लिदा राइट ट्रायंगल एबीडी लिदा अब हेर्नु त यसमा भनेकै नै छ साइन ल, त्यसैले म साइन लिन्छु। साइन बी एंगल को बी को रिस्पेक्ट में लिदा साइन बी इज इक्वल टू साइन बी मीन्स पी बाई एच मीन्स यसको हाइट त्यसको परपेंडिकुलर डिस्टेंस यो यसको के त भइहाल्छ एडी बाई यसको हाइपोटेन्यूज मीन्स 90 डिग्री को जस्ट अपोजिट लाई हामी हाइपोटेन्यूज भनिन्छ मीन्स एंगल बी को रिस्पेक्ट में लिदा यो एच भइहाल्छ एबी एडी को भ्यालु दिए छैन त्यसैले एडी नै राखिदिए। अब एबी को लेंथ दिएछ सी, यसबाट एडी को भ्यालु फाइंड आउट गर्दा सी टाइम्स अफ साइन बी क्रॉस मल्टिप्लिकेशन गरियो, यसलाई इक्वेशन फर्स्ट मान दिए। अब हेर्नु त अब एडी आइहाल्यो। अब यो राइट एंगल ट्रायंगल एडीसी मा हेर्दा एडी को भ्यालु निकाल्नु पर्छ या किनकि यसमा एंगल सँग रिलेसन बनाउनु छ, त्यसैले एंगल यो राइट एंगल एडीसी मा हेर्दा यो एंगल साइन को रिस्पेक्ट में एंगल सी लिए तब के हुन्छ हेर्नु एडीसी में हेर्दा साइन सी मीन्स यो जस्ट पी एडी बाई एच मीन्स एसी 90 डिग्री को जस्ट अपोजिट में एसी लिनु पर्छ। एडी छ यहाँ एडी एसी को भ्यालु हामीलाई दिएछ सी, यसबाट एडी को भ्यालु फाइंड आउट गरौँ। एडी इज इक्वल टू सी टाइम्स अफ साइन सी भइहाल्यो, यसलाई इक्वेशन मैले सेकेंड मान दिए। अब हेरौ त एडी को भ्यालु पनि दिएछ सी टाइम्स अफ साइन बी र एडी को भ्यालु यहाँ पनि सेकेंड में पनि सी टाइम्स अफ साइन सी। हेरौ एउटा एक्जाम्पल मीन्स ए इक्वल टू बी छ
र b = c छ भने a = c पनि भइहाल्छ। त्यस्तै यहाँ पनि दिएछ AD को भ्यालु पनि यति छ र AD को भ्यालु पनि यति छ। त्यसैले यो दुवै एक आपसमा इक्वल भइहाल्छ। आशा छ यतिसम्म बुझ्नु होला हजुरहरू। अब इक्वेसन फर्स्ट र सेकेन्डलाई हेर्दा c टाइम्स अफ sin b = b टाइम्स अफ sin थियो। यो हाम्रो यो इक्वेसन फर्स्ट र सेकेन्डबाट आएको छ। अब हेर्नु c बाई यो एङ्गललाई जस्ट मुनिमा हाल्दिए क्रस मल्टिप्लिकेसन रुलले हामीलाई यही भनेको छ र b टाइम्स अफ यो sin b लाई यहाँमा हाल्दिए। यसलाई इक्वेसन थर्ड मानिदिए। अब फेरि ट्रायंगलमा एउटा ट्रायंगल ड्र गरौँ र यसको नाम राखेको थियो ABC र यसबाट परपेन्डिकुलर यो D भइहालेको थियो। अघि के नै यो फिगर छ। अब यो ट्रायंगललाई हेर्दा त हाम्रो यो दुवैको रिलेसन आइहाल्यो, एंगल B र एंगल C को रिलेसन आइहाल्यो। तर एंगल A को आए छैन। त्यसैले म B र C यसमा म ड्र गरिदिए। भर्टेक्स B बाट AC मा परपेन्डिकुलर हाल्दिए र यो इन्टरसेक्ट भएको पोइन्टलाई मैले E हाल्दिए नेम। अब यसलाई एंगल A को रिस्पेक्टमा मलाई निकाल्दा यो राइट एंगल ट्रायंगल लिनुपर्छ किनकि अर्को विकल्पै छैन। त्यसैले राइट एंगल ट्रायंगल AB र E लिनुपर्छ। इन राइट ट्रायंगल ABE। अब हेर्नु त ABE मा हेर्दा साइन लिनुपर्छ किनकि A आए छैन एंगलले, त्यसैले मैले साइन लिए। sin A = कसरी के हुन्छ? sin एंगल A को रिस्पेक्टमा लिँदा जस्ट अपोजिट साइड यसको यो डिस्टेन्स P भइहाल्छ र त्यसको हाइपोटेन्युज भनेको 90 डिग्री को जस्ट अपोजिट साइडलाई AB भइहाल्छ। त्यसैले P/S हुनु भनेको BE/AB र BE को भ्यालु कति दिएछ? BE को भ्यालु कति छ? BE नै छ BE र AB को भ्यालु कति छ? C। र यसबाट BE को भ्यालु निस्कदा C टाइम्स अफ sin A भइहाल्छ। यो इक्वेसनलाई फोर्थ मानिदिए। अब फेरि हेर्नु त यो ट्रायंगलमा राइट एंगल ट्रायंगल BEC मा हेर्दा BEC राइट ट्रायंगल BEC मा हेर्दा के भइहाल्छ? एंगल C को लिनुपर्छ किनकि यो हामीलाई मिल्दैन, यो मिल्दैन, त्यसैले एंगल C लिनुपर्छ। sin C = यो भइहाल्छ BE/H भइहाल्छ BE कति छ? BE थाहा छैन, BE नै छ र BC कति छ? A। यसबाट BE को भ्यालु A टाइम्स अफ
साइन सी भइहाल्छ। यसलाई इक्वेसन 5 मानिदिए। अब हेर्नु त यसमा इक्वेसन 4 र इक्वेसन 5 लाई बी छ, बी इक्वल टु सी टाइम्स अफ साइन ए छ र यसमा इक्वेसन 5 मा पनि बी इक्वल टु ए टाइम्स अफ साइन सी छ। त्यसैले यो दुवै एक आपसमा इक्वल भइहाल्छ, इक्वेसन 3 जस्तै नै। यो इक्वेसन 4 र 5 बाट सी टाइम्स अफ साइन ए इक्वल टु ए टाइम्स अफ साइन सी क्रस मल्टिप्लिकेसन गर्दा सी बाई साइन सी इज इक्वल टु ए बाई साइन ए। यो इक्वेसनलाई मैले 6th मानिदिए। अब हेर्नु त इक्वेसन 3 र इक्वेसन 6 लाई हेर्दा यसमा पनि सी बाई साइन सी को इक्वल टु भइहाल्छ बी बाई साइन बी। यसको भेल्यु र यसको भेल्यु हेर्दा सी बाई साइन सी इक्वल टु बी बाई साइन बी छ र इक्वेसन 6 मा पनि हेर्दा सी बाई साइन सी इक्वल टु ए बाई साइन ए भइहाल्छ। त्यसैले यो एक आपसमा इक्वल भइहाल्छ। मिन्स लेफ्ट साइडको इक्वेसन लेफ्ट साइडको इक्वल छ भने राइट साइडको पनि एक आपसमा इक्वल भइहाल्छ। त्यसैले यो पनि यसै इक्वालिटी एक्जामले यही कुरा भनेछ। त्यसैले फ्रम इक्वेसन 3 we get हामी के पाउँछौँ इक्वेसन 3 र 6 बाट यो पनि एक आपसमा इक्वल भइहाल्छ। ए बाई साइन ए इज इक्वल टु बी बाई साइन बी इज इक्वल टु सी बाई साइन सी। यो एक आपसमा इक्वल भइहाल्छ। यही हो साइन ल, यसलाई नै भनिन्छ साइन ल। अब एकचोटि अझै रिभाइज गरिहालौँ के कस्तो छ हेर्नु। फर्स्ट अफ अल मैले एउटा ट्रायंगल लिए, साइन लमा एउटा ट्रायंगल लिए जसमा मैले ट्रायंगलको भर्टेक्सलाई एबीसी मानिदिएँ र त्यसबाट मैले कुनै रिलेसन हेरिरहेको थिएन। त्यसैले म भर्टेक्स एबाट बेस बीसीमा ड्रो गरिदिएँ, परपेन्डिकुलर र इन्टरसेक्ट गरेछ त्यो पोइन्टलाई म डी मानिदिएँ। अनि एङ्गलको जस्ट अपोजिट साइडहरूलाई लेन्थले एबीसी र स्मलले जनाइदिए। त्यसपछि हेर्नु त रिलेसन एस्टाब्लिस गर्नको लागि साइड र एङ्गलको बिचमा मैले एबीडी राइट एङ्गल ट्रायंगल लिए। एबीडीबाट साइन बी को रिस्पेक्टमा लिए त एडी बाई एसी भइहाल्छ, मिन्स पी बाई एच भइहाल्छ र त्यसैको मैले एडी फाइन्ड गरेँ आउट। त्यसपछि एडी आइहाल्यो, एडी आइहाल्यो तब यो ट्रायंगलबाट लिए यो एडीसी, एडीसीबाट मैले लिए एङ्गल सी को रिस्पेक्टमा एडी बाई एसी क्रस मल्टिप्लिकेसन गर्दा एडी को भेल्यु आइहाल्यो। त्यसपछि मैले हेरिरहेको थियो कि फर्स्ट इक्वेसन र सेकेन्ड इक्वेसनको दुवैको भेल्यु सेम छ, राइट साइडको दुवैको भेल्यु सेम छ। त्यसैले त्यसको राइट साइडको पनि इक्वल भेल्यु सेम भइहाल्छ। त्यसैले भइहाल्छ र यही थियो। त्यसपछि मैले इक्वेसन फर्स्ट र सेकेन्डबाट सी टाइम्स अफ साइन बी यो आइहाल्छ। क्रस मल्टिप्लिकेसन रुल लगाइदिएँ यहाँ, त्यसको त यो इक्वेसनलाई 3rd मैले मानिदिएँ। त्यही भएर चाहिँ फेरि रिलेसन बनाउनको लागि भर्टेक्स ए को रिलेसनमा पत्ता लगाएको थिएन। त्यसैले रिलेसन पत्ता लगाउनको लागि बीबाट परपेन्डिकुलर हानिदिए एसीमा, यसरी पनि हुन सक्छ। नत्र यो परपेन्डिकुलर ए रिलेसन एमा निकाल्दा सीबाट परपेन्डिकुलर पनि एबीमा हाल्न सकिन्छ। त्यसैले मैले बीबाट एसीमा परपेन्डिकुलर हानिदिएर इन्टरसेक्ट पोइन्ट गरियो ईमा। त्यसपछि राइट एङ्गल ट्रायंगल एबीई लिए,
एबिई लिए त्यसमा साइन सी थियो, साइन सी को रिस्पेक्टमा बिई बाई बिसी मतलब पी बाई एस, त्यसको भेल्यु मैले पुट गरिदिएँ र बिई को भेल्यु फाइन्ड आउट गरिदिएँ यो ट्राइङ्गलबाट बिइसीबाट। त्यसपछि एबिई राइट एङ्गल ट्राइङ्गलमा मैले फेरि लिएपछि साइन ए को रिस्पेक्टमा लिए, साइन ए को रिस्पेक्टमा पी बाई एच मिन्स बिई बाई एबी भयो, त्यसको भेल्यु मैले पुट गरिदिएँ र बिई को भेल्यु मैले फाइन्ड आउट गरिदिएँ। फाइन्ड आउट गरेपछि इक्वेसन थर्ड र इक्वेसन सिक्स्थलाई हेर्दा सी बाई साइन सी इक्वल टु बी बाई साइन बी, सी बाई साइन सी इक्वल टु ए बाई साइन ए, यो लेफ्ट साइडको इक्वल छ भने राइट साइडको पनि इक्वल भइहाल्छ, नत्र त्यसको भेल्यु यहाँ पुट गरिदियो त्यो पनि इक्वेसन भइहाल्छ। र ए तर त्यसपछि बी बाई साइन बी इक्वल टु ए बाई साइन ए एक आपसमा इक्वल भइहाल्छ र त्यो दुवैको साइड एङ्गलको प्रोपोर्सन एक आपसमा इक्वल भइहाल्छ, सी बाई साइन सीसँग पनि एक आपसमा इक्वल भइहाल्छ। त्यसैले ए बाई साइन ए इक्वल टु बी बाई साइन बी इक्वल टु सी बाई साइन सी, योबाट यही भन्छ साइन ल भन्छ र यसको मद्दतबाट हामी के गर्न सक्छौँ मिन्स अब यो तीनटा एङ्गल दिएको कुनै हुन्छ र यो दुवै साइड दिएको एउटा साइड मिसिङ हुन्छ भने हामी फाइन्ड आउट गर्न सकिन्छ। थ्याङ्क यू।